Jambak di bunyi geduku. Dikin baku tina lah deh. Kucing aku sih. Ada. Full keseram deh. Hello everyone, welcome and welcome back to my YouTube channel. It's me Poku. आज चाहिँ धेरै पछाडी ब्लग स्टार्ट गर्दैछु अनि हामी चाहिँ पसल जान आटेको अहिले चाहिँ 10:30 हुन आटिसकेको छ देख्न सक्नुहुनेछ च्याम्बाले बुनेको डोकु देख्नु भएको थिएन होला अरे के अनि हाम्रो फुल यता छ एमटीबी हाल्नु छ मम्मी बिस्तारै खानै मम्मी डम्बै लाइ अहिले त थोदोरै हाल्नु भएको अरे के अनि होली पनि सके साथीहरु होली पनि आहा कस्तो मजाले मनायो मनायो थाहै भएन त्यो चाहिँ अब हामी चाहिँ जान आँटेको पसल अनि साथीहरू मेरो बर्थडे आउँदैछ नि अरे लाजौँ अब त ल पुगेर अन गर्छु ल अब हामी चाहिँ घरबाट हिँडेको साथीहरू टक्क बारामा पसलमा देख सक्ते हो फुल कस्तो राम्रो खतरा छैन ल अब हामी गएको गएर फेरि क्यामेरा अन गर्छु हामीलाई चाहिँ कस्टमरले कल गरिसक्नु भएको छ किनभने हिजो हाम्रोमा चाहिँ साइकल दिनको लागि चाहिँ अगाडि नै पैसा छोडेर जानुभएको थियो अनि साइकल चाहिँ अहिले दिनुपर्ने हामी चाहिँ बिर्सेछौँ महाशय नि बिर्सिने म त झन् केही याद हुने अबि कत्रो फानेको बिर्सिरहेको थियो इलेभेन अघिसम्म चाहिँ तिम्रो मेमोरी त सरी ल मेरै मेमोरी हो हाम्रो चाहिँ छुट्टा छुट्टै मेमोरी छ नि त नि अनि कम्ताको हेप्दैन उसले उसको भिडियो छ भने त बाफ्रे म जब भिडियो बनाउनु थाल्छु तब उसलाई पनि चाहिहाल्छ सम्झ गाडी यहाँ छ हाम्रो अब हामी गाडी स्टार्ट गर्ने अन्त हामी जाने हो अब एक सटै दुध बेच्नु नजाने त एक सटै फेरि क्यान्सल होला नि क्यान्सल होइन हो मलाई थाहा थियो डबल अहिले चाहिँ डबल टाइम पानी पर्ला जस्तो छ हौ आज मम्मा चाहिँ थुप्पा खाना आएको साथीहरू घरमा खाना खाएन नि त खाना खाने मन लागेको थिएन अनि अब हामी यहाँ थुप्पा खाने हो अनि चाहिँ नखानु नि अरे अनि म चाहिँ थुप्पा खाँदैछु अनि खाने अनि हामी जाने थुप्पा खाइसकेर अब हामी चाहिँ निको साथीहरू त्यहाँबाट अस्ति अनिसहरू भागेको भागेर आएर रेसमा भागेर आएर खाएको थुप्पा घर मिठो छ भनेर त्यो भगाएन उसले मिठो थियो पसल आइसक्यौँ भाइहरू बसिरहनु भयो साइकल लिनलाई अब चट्टसँगले आफ्नो काम सम्हाल्नुपर्छ अनि चाहिँ साइकल निकाल्छन् भयो अब मेरो काम गर्नु बाँकी छ होइन अनि हाम्रो चाहिँ टट्टपाडामा अब केही समय पछाडि फेरि नयाँ नयाँ साइकलहरू झर्दैछ एकदमै सस्तो सस्तो चिप एन्ड बेस्ट प्राइसमा अनि हाम्रो पार्सलहरू पनि आउँदैछ पसलमा बिस्तारी बिस्तारी होइन देख्न सक्नुहुनेछ अलिअलि अनिसले लगाइसक्नु भएको छ यता भाग्य माने होइन अब म चाहिँ जाडो लगाउँछु
कारणले म चाहिँ अनि अनिसको पहिला पहिला भिडियो हेर्दै बसिरहेको छु अल्छी लाग्छ उसको फोनमा खोजोडेर जानुपर्छ धन्द नत्र त म अमर थिएँ अनि अहिले आज चाहिँ दिन कस्तो छ भने पानी पर्ला पर्ला जस्तो नि भइरहेको छ क्या यता बाहिरतिर हेर्नु त पुरै धुमधाम छ अनि अन्ध्या अन्धकार छ के गरौँ भइरहेको छ हेरौँ लाइट चाहिँ आजदेखि त भाइहरूको इक्जाम पनि होला भाइहरू पनि आउनुहुन्छ कि आउनु न थाहा छैन अन्त काम पनि छ आज चाहिँ त्यति काम छैन किनभने आज यस्तै हो केटाकेटीको इक्जाम अनि फेरि इक्जाम धमाधम बिचाराहरू पढाइमा पढ्नु पऱ्यो होइन अहिले होइन एकछिनतिर चाहिँ दाइहरू आउनुहुन्छ सायद अनिस राइट जानुहुन्छ होला आज अन्त फेरि एक्लै बस्नु होला मासै बल्ल बल्ल आइपुग्यो भने यता कि कपाल काटेर त राम्रो राम्रो देखिन्छ कि सुरुमा त झोत्रे जस्तो देखिरहेको थियो मलाई हाँस गरेर कपाल काट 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 होइन अरे म कपाल काटिदिन्छु भन्दा नि होइन हो काटिदिन्छु कपालै कपाल चाहिँ केही नपुसिकन आएछ घुम राइट जाने र अर्को दाइसँग म एक्लै पसलमा भरे अन गर्छु ल अनि बर्थडेमा दाजु मलाई खतरा गिफ्ट दिन आँटेको छ नि थाहा छ के भन्नु न भन्दिनँ अहिले भन्नु मात्रै पर्छ किन्दैन अरे बिल्ला चुपलाएर बस्छ अनि राइटबाट अहिले चाहिँ आइसकेर चाहिँ रात परिसक्यो अन्त म अहिले ब्लग स्टार्ट गर्दैछु यतिखेर चाहिँ अब हामी घर जानुपर्ने हुन्छ हामीले रेन्टको लागि एउटा साइकल दिएको थियौँ हेर्नु न 7:30-8 बज्ने बेला भइसक्यो अहिलेसम्म आउने भएको छैन कि गाह्रो हुन्छ हो साइकल त दियो दिए सिले ल्याइदिने अलिक गाह्रो गर्नुहुन्छ मतलब गाह्रो भन्दा पनि टाढो जानुभयो भने आउनै ढिलो हुन्छ 6 बजेसम्मको लागि लानुभएको अहिले 8 बज्न 7:30 भइसक्यो 8 बज्न अहिलेसम्म आएको छैन ल हामी चाहिँ घर आइसक्यौँ साथीहरू देख्न सक्नुहुनेछ अनि यता बाबा डोको बुन्दै हुन्छ ढुक्कै परम बेसी हामी घरमा छौँ अन्त सुन्छ नि त घरमा कोही हुनु क्या हेलो एभ्री वान दिस इज नेक्स्ट डे देख्न सक्नुहुन्छ टन्टलापुर घाम आएको छ अन्त म घरमा छु अहिले वी आर गोइङ पसल अब पसल जानुलाई चाहिँ रेडी हुँदैछौँ हामी अन्त अनि म चाहिँ अनिस गइसक्नु भयो किनभने तल बाइक स्टार्ट गर्दै गर्नुहुन्छ म चाहिँ लुगा मिलेन कि एउटै अब सर्ट लगाएको थिएँ सर्ट मिलेन र फेरि भेस्ट लगाएर हिँडेको सो अब हामी पसल जान आँटेको छौँ अनि लाइक के भनौँ अब घाम लागिरहेछ आज चाहिँ सना जस्तो पानी चाहिँ परेको छैन टन्टलापुर लास्ट गर्मी हुन्छ जस्तो लागिरहेको छ आज चाहिँ जे होस् बाटोहरू हल्का हिलो हिलो त्यो सबै पुरिने पऱ्यो अब मतलब सुक्ने पऱ्यो होइन ल अब हामी चाहिँ पसलतिर लागौँ हाम्रो चाहिँ हिजो नेट पनि चलेको रहेन रहेछ कि यसो हेरौँ नेट पनि बाबा खाना भयो खाने बसिदिउँ त्यसो भए गएँ म सक्नुहुने छु हिजो चाहिँ मैले अनिसलाई प्राङ गर्नुपर्छ भनेको भएन कि रात आउँदाखेरि रात परिसकेको थियो धेरै नै अन्त प्राङ गर्दै बस्यो भने त अब मान्छे सबैजना सुतिसक्नु भएको थियो उठ्नुहुन्छ अब हल्ला त हुन्छ अलिअलि प्राङमा त होइन त्यही भएर चाहिँ गरिनँ यस्तो म सोच्दै छु कहिले गरौँ कहिले गरौँ भनेर एक दिन चाहिँ खतरा खतरनाक कटिदिइहाल्छ अहिले टाइमिङ नै मिलिरहेको छैन कि मेरो चाहिँ प्राङ गर्ने हेता मिलिरहेकै छैन जब मिलाउँछु तब म खतरा गर्छु होइन सो जाँदैछ अब चाहिँ अनेस्टली गाडी स्टार्ट गरिसके जस्तो म ढिलो भइसकेँ ढिलो चेन्ज गराउँछु भने बसेको बसे भए होइन ल अब ला कम ठिक्क निकाल्नु भएछ गाडी कस्तो छ बाटो डेन्जर डेन्जर खो भाउजूहरू देख्नु भएन ल अब हामी चाहिँ पसल गएको साथीहरू पसल पुगेर अब हामी गएको साथीहरू पर पुगेर भेटौँ ल दाम देखिरहेको छ घाम लागेर यतातिर
sakit hati ya. Mau balik pas kulit nang cawan do trip. Hijau ke car nama? Hijau red mana dekat car nama? Nggak dekat nasi kena jam berapa cycle? Este cycle lah udah sampai di bani. Kita ho, kita he, ekdom eh bulatkar. Jam kita ni. Bulatkar, ekdom bulatkar. So kaya saman order kari, so kaya saman omu, so kaya itu aja, na. Ah. Mother line chalnu bike aru kehi garnu jandai chatta sangale chai ma yaha pachhadi chai cycle ko chakka dinai sakeko chu dekhna sakna ni ta ma dun chu takka la ra haina hernu hola video edit garsu haina ani eta ani ko cycle banaudai huncha agi dekhi ma sanga chaleko chalai ghosne thokne bhaneko bhane hununcha haina tyo ke ho malai thaha chaina comment gardinu hola thaha chha bhane tapai lai tyo elle malai agi dekhinu khojeka gari haina la aba chapter param video edit garnu tarfa lagam sathi haru Estou... Vida da ilusão.